जनप्रतिनिधिहरू निर्वाचित हुने तर शपथ खानलाई अब कानुनी अडचनहरू केही समस्या रहेको देखिएको हुनाले आयोगले आफ्नो स्थानीय तह निर्वाचन नियमावलीमा एउटा संशोधन गरेर निर्वाचित प्रतिनिधिहरूले शपथ ग्रहण गर्ने एउटा फर्मेट चाहिँ स्वीकृत गरेको छ। त्यही अनुसार शपथ हुन्छ। उम्मेदवारको मृत्यु भएका दुई ठाउँमा जस्तै चितवनको कालिका नगरपालिका वार्ड नम्बर 11 र सल्यानको चाहिँ कुमाख मालिका गाउँपालिका वार्ड नम्बर 1 आज पनि मतदान हुँदैछ वार्ड नम्बर 1 त्यस्तै गरेर भोलि काभ्रेको धुलिखेल नगरपालिका वार्ड नम्बर 12 एउटा मतदान केन्द्रमा भोलि पनि मतदान हुँदैछ। त्यस्तै गरी हुम्लाको खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 3 पर्सि 5 यही चाहिँ जसको 5 मतदान हुँदैछ। त्यस्तै गरेर अब एक दुईवटा चाहिँ ठाउँहरू छन् जसमा चाहिँ फेरि त्यो कागजपत्रहरू सबै प्राप्त भइसकेपछि आयोगले निर्णय गरेर पुनर्मतदान गराउनु पर्ने अवस्था आएको छ। त्यसमा चाहिँ कालीकोटका दुई ठाउँहरू छन् जहाँ मतपत्र लुटिएको छ र अब मान्छेहरू पनि मृत्यु भएको अवस्था भएका ठाउँहरू पनि छन् र यी सबै हेरेर जस्तै दोलखाको मेलुङ सिद्धेश्वर माविको मतदान केन्द्रमा पनि दिउँसो मतदान हुँदाहुँदै अब एउटा मान्छेको पनि मृत्यु हुने अवस्थासम्मको चाहिँ त्यहाँ भयो घटना भयो। ती ठाउँहरूमा पनि हामीले मतदान गर्ने मिति तोकेर दिन्छौँ।